कृषिमा आधारित हाम्रो देशको अर्थव्यवस्थामा पशुपालन व्यवसायले निकै नै ठूलो योगदान पुर्याएको छ। पशुपालन क्षेत्र कृषिको अभिन्न अङ्ग हो। पशुपालन व्यवसायमा हाम्रो देश नेपाल प्रशस्तै सम्भावना भएको मुलुक हो। दिनहु जसो आमदानी गर्न सकिने क्षेत्र भएकाले यस क्षेत्रको व्यावसायिकीकरणले गरिबी न्यूनीकरणमा ठूलो भूमिका खेल्न सक्छ। पशुजन्य पदार्थको उत्पादनलाई व्यावसायिकीकरण गरेमा गरिबीको रेखामुनि रहेका कृषिमा आश्रित लाखौं नेपालीहरूको जीवनस्तर माथि उकास्न सकिन्छ। कृषि तथा पशुपक्षी क्षेत्रको व्यावसायिकीकरण, आधुनिकीकरण तथा औद्योगिकीकरण गर्दै कृषिजन्य वस्तुमा आत्मनिर्भर बनाउँदै आयात प्रतिस्थापना र निर्यात गरी अघि बढ्नु अहिलेको आवश्यकता हो। कृषि तथा पशुपक्षी विकासको क्षेत्रमा सार्वजनिक, निजी तथा सहकारी क्षेत्रको लगानी समुचित रूपमा वृद्धि गरी देशलाई कृषि तथा पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाउन सकिने सम्भावना छ। दिगो विकास, खाद्य र पोषण सुरक्षा जस्ता लक्ष्य प्राप्त गर्न कृषि तथा पशुपक्षी विकास कार्यक्रमको ठूलो भूमिका रहेको छ। पशुपालन व्यवसायको दिगो विकास र यससँग सम्बन्धित व्यक्ति, समूह, समुदायको आर्थिक स्तर बढाउन आवश्यक आधारभूत सेवाहरू उपलब्ध गराउन सक्रिय रहँदै आएको एउटा सरकारी निकाय हो भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रे। अधिकांश भाग डाँडा पाखा र पखेरुले भरिएको काभ्रे जिल्ला पशुपक्षी पालनमा ठूलो सम्भाव्यता बोकेको जिल्ला हो। काभ्रे जिल्ला दूध उत्पादनको हिसाबले नेपालकै सम्भवतः पहिलो स्थानमा पर्न आउँछ। बागमती प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको मातहतमा रही पशुपक्षी विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन र आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यावसायिकीकरण, उत्पादन विविधीकरण र बजारीकरण लक्षित रणनीति अख्तियार गर्दै अगाडि बढेको छ। यस कार्यालय उद्यमशीलताको प्रवर्धन र पशुपक्षी जन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्दै आयात प्रतिस्थापना र निर्यात प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ विक्रम सम्वत 2075 सालमा स्थापना भई सेवा सञ्चालन गर्दै आएको छ। यस भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रेले। यस कार्यालयले पशुपक्षी विकास सम्बन्धी क्रियाकलापहरू सञ्चालनका लागि प्रदेश सरकारको आधिकारिक निकायको रूपमा कार्य गर्दै आएको छ। स्थानीय तहमा सञ्चालित पशुपक्षी विकास सम्बन्धी क्रियाकलापहरूलाई समेत टेवा पुग्ने किसिमले रोग निदान, उपचार, नियन्त्रण र रोकथामका लागि नियमित रूपमा भेटेरिनरी अस्पताल तथा पशु विज्ञ सेवा प्रदान गर्दै आइरहेको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको स्थापना दूध, फूल र मासु उत्पादनमा कसरी जिल्लालाई आत्मनिर्भर बनाउने र देशको आर्थिक उन्नतिको लागि दूध, फूल, मासुमा आत्मनिर्भर भइसकेपछि त्यसले जुन बाहिर देशबाट, छिमेकी देशबाट जुन दूध, फूल, मासु जुन आयात भइरहेको अवस्था छ त्यसलाई विस्थापन गर्नको लागि यो भेटेरिनरी अस्पतालले प्रमुख भूमिका खेल्छ। अब यसमा किसानहरूको पशुपन्छीको उपचारदेखि लिएर रोग नियन्त्रणदेखि लिएर र विभिन्न किसिमका पशुहरू, गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, कुखुरा लगायत विभिन्न पशुपन्छी लगायतका पशुहरूको उपचार गर्ने र समय समयमा जुन संक्रामक रोगहरू छन् त्यसलाई नियन्त्रण गरेर उत्पादन र उत्पादकत्व बढाउन यो भेटेरिनरी अस्पतालको स्थापना भएको हो र देश संघीयतामा गइसकेपछि 2075 सालदेखि यो भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको स्थापना भएको हो र यो प्रदेश सरकार बागमती प्रदेश अन्तर्गत रहेको छ र बागमती प्रदेश सरकारले जुन सञ्चालन गर्ने कार्यक्रमहरू
नीति नियमको अन्तर्गत रहेर यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले 2075 सालदेखि अहिलेसम्म किसानहरूलाई विभिन्न पशुवस्तुको प्रबन्धक कार्यदेखि लिएर विभिन्न कार्यहरू गरेर किसानहरूलाई सेवा पुर्याइरहेको अवस्था छ। काभ्रे जिल्लामा विद्यमान पशुधनलाई संरक्षण र सम्वर्धनको प्रक्रियाबाट स्थानीय पशुहरूको गुणात्मक सुधार गरी पशुजन्य पदार्थहरू, दूध, फूल, मासु, ऊन तथा छालाको उत्पादन बढाई कृषक वर्गमा अतिरिक्त आय र रोजगारीको अवसर सिर्जना गर्दै अगाडि बढेको छ यस कार्यालयले। पशु स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत पशुहरूलाई उपचार र खोप सेवा यस कार्यालयले सञ्चालन गर्दै आइरहेको छ। यस्तै किसान र प्राविधिकहरूलाई विभिन्न तालिम दिने व्यवस्था पनि यस कार्यालयले गर्दै आइरहेको छ। यस कार्यालयले पशुपन्छी धनको स्वास्थ्य संरक्षणका लागि रोग निदान सेवा, पशु उपचार सेवा र रोग प्रतिरोधात्मक खोप सेवा सञ्चालन गर्दै आइरहेको छ। स्थानीय पालिका र नगरपालिका काभ्रे प्लाञ्चोक जिल्लामा 13 वटा छन् र 13 वटै पालिकामा हाम्रो पशुपन्छी शाखा पनि छ र त्यसमा हाम्रा पशु सेवाका कर्मचारीहरू पनि छन्। हामीले उहाँहरूसँग समन्वय गर्नको लागि 2 महिनामा 3 महिना हामीले समन्वय बैठक पनि गर्छौँ र उहाँहरूले भोगेका समस्याहरू र उहाँहरूले जुन पशुपालनको क्षेत्रमा जुन कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ ती कार्यक्रमहरूलाई एउटा समन्वयात्मक रूपले भूमिका निर्वाह गर्नको लागि पनि हामीले विभिन्न समयमा समन्वय बैठक गरेर उहाँहरूलाई समन्वयात्मक रूपमा कसरी अगाडि ल्याउने, जस्तै आगामी माघ महिनाको 25 गतेदेखि फाल्गुन 2 गतेसम्म हाम्रो भेडा बाख्रामा लाग्ने PPR रोगको भ्याक्सिनेसन कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेको छौँ। त्यसमा स्थानीय तहहरूसँगै समन्वय गरेर उहाँहरूकै ठाउँको जुन प्राविधिक पशु सेवा प्राविधिक छन् ती प्राविधिकलाई हामीले भ्याक्सिनेटरमा नियुक्त गर्छौँ र त्यो नियुक्ति गरिसकेपछि हामीले उहाँहरू मार्फत नै ती हाम्रो PPR रोग नियन्त्रणको खोप अभियान कार्यक्रम पनि हामीले सञ्चालन गर्छौँ। त्यही अनुसार हामीले विभिन्न समन्वयात्मक गोष्ठी गरेर विभिन्न समयमा उहाँहरूसँग छलफल गरेर हामीले आफ्ना कार्यक्रमहरू उहाँहरू मार्फतै सञ्चालन गरिरहेका छौँ र यो समन्वय गर्नको लागि हामीले विभिन्न समयमा विभिन्न छलफलहरू गर्नुपर्ने हुन्छ र त्यही अनुसार छलफल गरेर उहाँहरूलाई परिचालन गरेर हामीले आफ्ना कार्यक्रम सञ्चालन गरिरहेका छौँ। मध्य पहाडी जिल्ला काभ्रे पशुपालनमा ठूलो सम्भावना बोकेको जिल्ला हो। आधुनिक प्रविधिको प्रयोगबाट किसानहरूको आय र रोजगारीमा अभिवृद्धि ल्याउने कार्यनीतिलाई साकार पार्न यस कार्यालय लागेको छ। कृषक समूहलाई परिचालन गरी उपलब्ध साधन र स्रोतलाई प्राथमिकताका आधारमा परिचालन गरी पशुजन्य उत्पादनमा वृद्धि ल्याउन पनि यस कार्यालय सक्रिय छ। यस कार्यालयले पशु नस्ल सुधार सेवा सञ्चालन गरी कम उत्पादनशील स्थानीय जातका पशुहरूको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै व्यावसायिक पशुपालन तथा उन्नत नस्लका पशु स्रोत केन्द्र विकासमा समेत सहयोग गर्दै आएको छ। पशुपालन व्यवसायलाई उन्नत, व्यवस्थित र व्यवसाय उन्मुख बनाउँदै लैजानका लागि उपलब्ध प्रमाणित प्रविधिको किसानहरूमा व्यवहारमा उतार्न प्रचार प्रसार गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस कार्यालयले काभ्रे जिल्लाको सम्भाव्यताको आधारमा विभिन्न पकेट तथा ब्लक क्षेत्रहरू निर्धारण गरी पशुपालन व्यवसायलाई व्यवस्थित रूपमा अगाडि बढाउँदै आएको छ। सरकारले कृषि क्षेत्र अन्तर्गत कृषिमा आधुनिकीकरण र कृषिमा आधारित अर्थतन्त्र निर्माणका लागि आर्थिक वर्ष 2073-74 देखि 10 वर्षे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात गरेको छ। समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन र परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषि औद्योगिकीकरण उन्मुख दिगो आर्थिक अवसरहरू सिर्जना गरी देशको समग्र विकासमा टेवा पुर्याउने लक्ष्य यस परियोजनाको रहेको छ।
यस कार्यालयले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पनौती नगरपालिकाका विभिन्न ओडाहरूमा भैँसी ब्लक विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसका साथै चौरी देउरालीको मदन कुडारीमा बाख्रा ब्लक विकास कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। यस कार्यालयले भैँसी ब्लक विकास कार्यक्रम सञ्चालन भएका क्षेत्रमा गोठ सुधारका लागि कृषि सहकारीहरू मार्फत किसानहरूलाई अनुदान दिँदै आएको छ। यसका साथै दूध संकलन केन्द्रहरूमा विभिन्न यन्त्र तथा उपकरणहरू समेत प्रदान गर्दै आएको छ। दूध संकलन केन्द्रहरू मार्फत किसानहरूले उत्पादन गरेको दूध बजारसम्म पुर्याउन सहज भएको छ। जुन हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हामीले काभ्रेपलाञ्चोक जिल्लामा गत वर्ष आर्थिक वर्ष 77-78 मा हामीले भैँसी ब्लक विकास कार्यक्रम पनौतीको विभिन्न वडाहरूमा सञ्चालन गर्यौं र बाख्रा ब्लक विकास कार्यक्रम चौरी देउरालीको मदन कुरारीमा हामीले सञ्चालन गरेका छौं र यो भैँसी ब्लक विकास कार्यक्रम जहाँ भैँसीको संख्या बढी छ त्यो ठाउँमा हामीले त्यस्ता ब्लक हामीले छनौट गर्यौं र ब्लक छनौट गरिसकेपछि हामीले कार्यक्रम सञ्चालन गर्नका लागि हामीले 2वटा संस्था छनौट गर्यौं जुन कि अब त्यो संस्था मार्फत हामीले भैँसी ब्लक विकास कार्यक्रम सञ्चालन गर्यौं र सञ्चालन गर्दाखेरि ती ठाउँमा पहिलेदेखि भैँसी पालन गरिरहेका किसानहरू जो कि परम्परागत रूपमा भैँसी पालन गरिरहेका छन् त्यस्ता किसानलाई हामीले समावेश गरेर यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हामीले सञ्चालन गरेका छौं र ती ठाउँमा भैँसी ब्लक विकास सञ्चालन भइसकेपछि ती ठाउँमा भैँसी पालेका किसानहरूलाई गोठ सुधारमा हामीले अनुदान दियौं। त्यस्तै विभिन्न संकलन केन्द्र स्थापनाको लागि हामीले ती संकलन केन्द्रहरूलाई विभिन्न यन्त्र उपकरणहरू हामीले दिएर ती संकलन केन्द्रलाई विस्तार गर्यौं र ती संकलन केन्द्र मार्फत किसानहरूले उत्पादन गरेका दूध त्यो संकलन केन्द्र मार्फत बजारमा पुर्याउने हामीले व्यवस्था मिलाएका छौं र त्यस्तै हामीले गोठ सुधार गर्दाखेरि अब गोठ सुधारमा गोबरको व्यवस्थापन, मलको व्यवस्थापन, मलमूत्रको व्यवस्थापनदेखि लिएर सबै कुरालाई हामीले आधुनिकीकरण गरेर हामीले ती फोहरलाई व्यवस्थापन गरेर ती फोहरबाट विभिन्न किसिमका रोगहरू लाग्न सक्ने सम्भावनालाई न्यूनीकरण गर्नको लागि हामीले ती कुरालाई फोकस गरेर हामीले त्यस्ता कार्यक्रम सञ्चालन गर्यौं। विभिन्न घाँस उत्पादनका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौं र 4 महिना जुन पशुहरूको लागि घाँसको अभाव हुन्छ ती घाँसहरूको अभावको पूर्ति गर्नको लागि हामीले युरिया मोलासेज मिनरल ब्लक बनाउनका लागि किसानहरूलाई प्रशिक्षण दियौं र ती प्रशिक्षण दिएर किसानहरूको घर गोठमै हामीले युरिया मोलासेज मिनरल ब्लक बनाउन हामीले उहाँहरूलाई त्यो युरिया मोलासेज मिनरल ब्लकको मेसिन पनि उपलब्ध गरायौं र ती मेसिन उपलब्ध गराइसकेपछि त्यो गाउँघरमा पाइने अब ढुठो विभिन्न किसिमको पशुहरूलाई खुवाउने आहारहरूको जस्तै मोलासेज भयो, त्यसमा विभिन्न चोकर भयो, गहुँको पिठो भयो, यी सबै सामग्रीहरू जुन गाउँघरमै एभाइलेबल छ, गाउँघरमै उपलब्ध छ, तीलाई राखेर हामीले युरिया मोलासेज मिनरल ब्लकको प्रविधि पनि किसानहरूमा हस्तान्तरण गर्यौं। त्यसले के भयो भने अब जुन बेला हरियो घाँसहरू उपलब्ध हुँदैन त्यो बेलामा ती युरिया मोलासेज मिनरल ब्लक बनाएर हामीले पशुहरूको पोषण तत्व उपलब्ध गराउने प्रयास पनि गर्यौं। त्यसले गर्दा के हुन्छ भने समयमै तपाईको बाली नजाने समस्यालाई त्यसले निराकरण पनि गर्छ, दूध उत्पादनमा वृद्धि गर्छ, यसले किसानहरूको आय आर्जनमा वृद्धि भएको हामीले भेट्यौं र त्यस्तै हामीले नमुना गोठ पनि निर्माण गर्न लगायौं र नमुना फार्म स्थापना गरेर किसानहरूलाई एउटा नमुनाको रूपमा हामीले गोठ निर्माण गरेर यस्ता गोठ
निर्माण गरिसकेपछि त्यसले उत्पादनमा के कति असर पार्दो रहेछ र उत्पादनमा कति वृद्धि हुँदो रहेछ भनेर हामीले ती कार्यक्रमलाई किसानहरूको घरमै गएर त्यस्ता कार्यक्रमको बारेमा हामीले जानकारी गरायौँ। पशुपन्छी जन्य उत्पादनको व्यवस्थित बजारीकरण, औद्योगिकीकरण, निकासीकरण, प्रवर्तनका लागि आवश्यक पूर्वाधारको विकास र सञ्चालनमा टेवा पुर्याउँदै आएको छ यस कार्यालयले, जसबाट काभ्रेका किसानहरू निकै लाभान्वित बन्न पुगेका छन्। जुन काम भइरहेछ अहिले मेरो गोठमा चाहिँ तपाईँको 9 वटा भैँसी र प्लस 9 वटै गाई गरेर 18 देखि 20 वटा थिए। 2टा मैले हिजो अस्ति भर्खर बेचिरहेको छु र एकदम राम्रो छ। मलाई यो अहिले जुन अनुदान यो कृषि जुन प्रधानमन्त्री आधुनिकीकरण जुन मैले जिल्ला कार्यक्रम धुलिखेलको जुन कृषि भेटनरी अस्पताल उसबाट जुन अनुदान मैले पाएँ, अघिल्लोचोटि जब मैले नपाउँदाखेरि चाहिँ एकदम मेरो दयनीय अवस्था थियो। जुन उहाँहरूले दिनुभएको जुन अनुदानले गर्दा मैले थोरै रकम भए पनि राम्रो काम गरेको छु र यसमा म एकदम खुसी छु, हर्षित छु। जुन यो धुलिखेलबाट जुन अनुदान मैले पाएँ र अहिले उसले सहकार्य गरेर जुन साना किसान कृषि सहकारीबाट जुन सहकार्यमा जुन मैले अनुदान पाएको छु त्यसमा पनि एकदम खुसी छु। राम्रो काम भइरहेछ। तपाईँको सुरुमा मेरो जुन यो काम नहुँदा चाहिँ मेरो सुरुमा जम्मा 10 वटा मात्रै वस्तुहरू थिए। जुन यो काम भएपछि चाहिँ मलाई पनि सहिलो भयो, किन भक्काएर सोर्न पनि त्यति असिलो परेन। यो काम जुन अनुदानले गर्दाखेरि मैले एकदम राम्रोसँग काम गर्न पाएँ। तपाईँको हात पनि पहिला त मेरो यो जम्मै ढुङ्गा आउँदाखेरि यो हातहरू सबै नङ्गाहरू निक्लिरहेको थियो, अहिले एकदम आनन्द भएको छ। तपाईँको सुरुमा मसित 5 वटा मात्रै भैँसी थिए, अहिले मैले 9 वटा भैँसी र 9 वटा गाई बनाएको छु। यो राङ्गो चाहिँ मैले लीलावती साना किसान हजुर कुसादेवी मार्फतबाट अनुदानमा लिएको हो। यो लिएर आएपछि चाहिँ आय आर्जन अलि वृद्धि भएको छ। यो आफ्नो परम्परागत कृषि पेसालाई नै अँगालेर यही पेसामा निरन्तर लागि पर्दै र यसलाई आधुनिकीकरण गर्दै गइरहेको छु। यो व्यवसायबाट मलाई जुन त्यो पहिला जब गरेको भन्दा राम्रो सन्तुष्टि मिलेको छ र मलाई यो गएको वर्ष हाम्रो आर्थिक वर्ष 77-78 को बजेटमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तथा भेटनरी अस्पताल हाम्रो काभ्रेको संयुक्तमा मलाई साना किसान कृषि सहकारीबाट नमुना गोठ भनेर 1 लाख रुपैयाँ पुरस्कार स्वरूप प्रदान गर्नुभएको थियो। त्यसले पनि मैले त्यो अनुदान प्राप्त गरेको थिएँ। त्योबाट मैले यहाँ यो गोठको भुइँ ढलान गरेँ। यसरी नै म आफ्नो अब पनि यो मलाई यसै गरी सहयोग गर्दै जानुहुन्छ र म यो व्यवसायमा झन हौसला मिल्दै जान्छ भन्ने अपेक्षा राख्दै अहिले पनि विभिन्न कार्यक्रममा पनि मैले आफ्नो डकुमेन्टहरू भेटनरी अस्पताल काभ्रेमा पनि पेश गरेको छु। आउने दिनहरूमा पनि यसै गरी काम गर्दै जानेछु। काभ्रे जिल्लाको सबै क्षेत्र सुगम छैन। जिल्लाका सबै क्षेत्रमा पशु सेवा प्रसार भएको अवस्था छैन। पशु सेवा र विकासका लागि जिल्लाका विभिन्न गाउँहरूबाट मागहरू व्यापक आउने गरेका छन्। यद्यपि यस कार्यालयले पशु विकास कार्यक्रमलाई विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी सञ्चालन गराउन आवश्यक सेवा उपलब्ध गराउँदै आएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत त्यसको कार्यविधिमा नै सहकारी संस्था मार्फत जाने एउटा प्रावधान रहेको छ। अब त्यो प्रावधान अन्तर्गतै हामीले ती सहकारी संस्था मार्फत हामीले आफ्ना कार्यक्रम सञ्चालन गरेका छौँ र सहकारी मार्फत सञ्चालन गर्दाखेरि यो सशर्त अनुदान अन्तर्गत हामीलाई त्यो जुन बजेट प्राप्त भएको थियो त्यो सशर्त भनेको जुन हाम्रो कार्यक्रममा उल्लेखित कुरा छ त्यही अनुसार हामीले सञ्चालन गर्नुपर्ने हुन्छ र सहकारी संस्थामा उहाँहरूले हामीले कार्यक्रम बनाएर दियौँ र कार्यक्रम बनाएर दिइसकेपछि त्यही अनुसार उहाँले कार्यक्रम सञ्चालन गर्नुभयो र हाम्रो रेखदेखमै सञ्चालन गर्नुभयो। अब त्यो रेखदेखमै सञ्चालन भइसकेपछि उहाँले अन्तमा सबै काम सम्पन्न गरिसकेपछि हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा उहाँहरूले सबै कागजात भुक्तानीको लागि पेश गर्नुभयो र हामीले त्यो काम सम्पन्न भएको आधारमा हामीले सहकारी संस्था मार्फत ती अनुदानका बजेटहरू हामी सहकारी संस्था मार्फत भुक्तानी गरेका छौँ र त्यही अनुसार उहाँहरूले किसानहरूमा त्यो कार्यक्रमहरू किसानहरूमा गएको छ र किसानहरू त्यसबाट लाभान्वित भएछ र किसानहरूलाई आफ्नो गाउँठाउँमै त्यही संस्था मार्फत कार्यक्रम गर्न पाउँदाखेरि किसानहरू पनि खुसी भएको छ र किसानहरू लाभान्वित पनि भएको छ। भेटनरी अस्पताल प्रदेश सरकार अन्तर्गत कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत रहेको कुरा यहाँलाई जानकारी नै छ
र प्रदेश सरकारले अब विभिन्न कार्यक्रमहरू प्रबन्धनात्मक कार्यक्रमहरू पनि हामीलाई नीति नियम बनाएर विभिन्न कार्यविधिहरू बनाएर हामीलाई त्यो कार्यक्रम गर्नको लागि उहाँहरूले सहजीकरण गर्नुभएको छ र विभिन्न नीति नियमहरू समय समयमा लागू गरेर यो नीति अनुसार हामीले काम गर्नुपर्छ ती नीति नियम उहाँले पारित गरेर हामीलाई जानकारी गराउनुहुन्छ हामीलाई दिनुहुन्छ त्यही नीति नियमको अन्तर्गत रहेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अब जस्तै किसानहरूको समस्यालाई सम्बोधन गर्नको लागि जुन अहिले दुध उत्पादनमा अब किसानहरूको लागत बढी भइरहेको छ र त्यो अनुसार किसानहरूले दुध बिक्री बापत त्यो रकम पाइराख्नु भएको छैन र किसानहरूको मागलाई नै सम्बोधन गरेर हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अहिले प्रति लिटर 10 रुपैयाँ दुधमा वृद्धि गर्नको लागि सङ्घीय सरकारलाई सिफारिस गरेर पठाउनु भएको छ। त्यही अनुसार अब प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यही अनुसार किसानहरूको मागलाई सम्बोधन गर्नको लागि अब एकदमै लागिराख्नु भएको छ र किसानहरूको मागलाई सम्बोधन गर्नको लागि मन्त्रालय मार्फत विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिराख्नु भएको कुरा र अस्ति भर्खरै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 51 बुँदे मार्गचित्र पनि प्रस्तुत गर्नु भएको छ। त्यसमा किसानहरूको मागलाई सम्बोधन गर्न त्यो मार्गचित्रले सहयोगी साबित भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। जहाँ जहाँ हाम्रो सेवा पुगिरहेको छैन ती ठाउँमा हामीले विभिन्न पशु स्वास्थ्य तथा बाँझोपन निवारण शिविर हामीले सञ्चालन गर्छौँ। ती शिविर मार्फत पनि जहाँ जहाँ हाम्रो सेवा पुगिरहेको छैन त्यो ठाउँमा हामीले त्यस्ता कार्यक्रमहरूलाई अगाडि लिएर जाँदैछौँ र जहाँ जहाँ दुर्गम ठाउँहरू छ त्यो ठाउँमा पनि हाम्रा जहाँ जहाँ कार्यक्रमहरू पुगेको छैन विगत वर्षमा ती कार्यक्रमहरूलाई हामीले दूरदराजमा जहाँ हाम्रो सेवा पुगेको छैन जहाँ किसानले सेवा पाएको छैन त्यस्ता ठाउँमा पनि हामीले यसपालि जस्तै बाख्रा ब्लक विकास कार्यक्रम हामीले महाभारत गाउँपालिकामा सञ्चालन गरेका छौँ र त्यस्तै हामीले विभिन्न कार्यक्रमहरू जो कि किसान समक्ष पुग्न सकिरहेको छैन ती कार्यक्रमहरूलाई हामीले विभिन्न माध्यमबाट विभिन्न सञ्चारका माध्यमहरूबाट ती ठाउँमा हामीले पठाउने र जानकारी गराउने हामीले प्रयास गरिरहेका छौँ र हाम्रा कार्यक्रमहरू विभिन्न माध्यमबाट किसानहरूमा पुगोस् भनेर हामीले विभिन्न पालिका र नगरपालिकामा हामीले जानकारी गराउँछौँ र त्यहाँका पशुपन्छी शाखालाई हामीले जानकारी गराएर ती ठाउँका किसानहरूलाई पनि जानकारी होस् भनेर हामीले त्यही अनुसारको प्रयास गरेर हामीले हाम्रा कार्यक्रमहरू सबै दूरदराजमा पनि पुगोस् भनेर त्यही अनुसार हामीले प्लानिङ गरेर आफ्ना कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। प्रादेशिक लक्ष्य एवं कार्यनीति बमोजिम पशुपन्छी विकासका लागि उच्चतम प्रविधि ज्ञान र सिपको समुचित उपयोग गर्दै उत्पादन तथा उत्पादकत्व अभिवृद्धि विविधीकरण बजारीकरण र व्यावसायिकीकरणको माध्यमबाट गरिबी न्यूनीकरण स्वरोजगार सिर्जना र आर्थिक समृद्धि हासिल गर्ने मूल ध्येयका साथ स्थापना भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रेको क्रियाशीलता र पहलका कारण काभ्रे जिल्लाको पशु व्यवसाय बिस्तारै परम्परागत निर्वाहमुखीबाट व्यावसायिकीकरण र सहकारीकरणतर्फ उन्मुख भइरहेको छ। आगामी दिनमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रे आफ्नो लक्ष्य र उद्देश्यमा सफल रहोस्।